हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म लिएर आएको छु हजुरहरूको लागि तातो तातो मसरुम सुपको रेसिपी। ल अब यसको लागि मैले यहाँ प्यान बसाएकी छु र प्यान तातेसँगै मैले यसमा राखेँ सानो चम्चा जति बटर। हामीले सुपहरू बनाउँदा चाहिँ बटर या घिउ नै लिएको राम्रो हुन्छ। बटर यतिको भएपछि मैले यसमा राखेँ मसिनो गरेर काटेको एउटा सानो प्याज। यतिको भएपछि मैले यसमा राखेँ आधा सानो चम्चा लसुनको पेस्ट। र अब मैले राखेँ 200 ग्राम जति मसिनो गरेर काटेको मसरुम। र यसमा राखेँ मैले नुन आफ्नो स्वाद अनुसार। अब यसलाई राम्ररी चलाइदिने। चलाउँदै चलाउँदै यसलाई केही बेर फ्राई गर्नुपर्छ। र अब यतिको भएपछि मैले यहाँ राखेँ एक सानो चम्चा जति कर्नस्टार्च। मैले यसरी एक सानो चम्चा कर्नस्टार्चलाई पानीमा घोलेर लिएको छु। यसको ठाउँमा चाहिँ मैदा पनि राख्न सकिन्छ। यसलाई राखेँ। त्यसै गरी मैले यसमा राखेँ 1 कप जति पानी या भेज स्टकहरू पनि लिन सकिन्छ यसको लागि। अब यसलाई चाहिँ उमाल्नुपर्छ। यसलाई उमाल्दै 2-4 मिनट जति पकाउनुपर्छ। यसलाई उमाल्दै मैले केही बेर पकाएको छु। अब म यसमा राख्दैछु 1 पिन्च जति मरिचको धुलो। यो चाहिँ अप्सनल हो, नराख्दा पनि हुन्छ। केही बेर हल्का सेलाउन दिनुपर्छ र त्यसपछि हामी यसलाई ब्लेन्डरमा राखेर ब्लेन्ड गर्नेछौँ। यसरी यतिको सेलाएपछि अब यसलाई म यसरी यसमा राखेर ब्लेन्डरमा राखेर अनि यसको प्युरी बनाउँछु। तर यो सबै चाहिँ म लिदिनँ। अब प्युरी बनाएपछि फेरि यसलाई म यहाँ राख्दैछु र मैले केही मसरुमको टुक्राहरूलाई चाहिँ यहाँ त्यतिकै छोडेको छु। र यो कतिको बाक्लो पातलो आफूलाई मनपर्छ त्यही अनुसार बनाउन सकिन्छ। मैले यसमा अरू थोरै पानी राखेँ, करिब 2 ठुलो चम्चा जति पानी यसमा राखेँ मैले। अब यसलाई चलाइदिउँ। र यति गरिसकेपछि अब फेरि यसलाई 1-2 मिनट जति उमाल्दैछु म।
यसरी तयार भएको छ तातो तातो मसरुम सुप। हजुरहरू पनि यसै गरी मसरुम सुप बनाएर खान सक्नुहुन्छ। यो चाहिँ एकदमै रुगा खोकी सर्दी लागेको बेला या कसैलाई आइरनको कमी भएको बेला र अरू कुनै पनि किसिमको विकनेसहरू भएको बेला यो एकदमै युजफुल हुन्छ, एकदमै राम्रो हुन्छ खानको लागि। हस्त यो मसरुम सुपको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै परिकारहरूको रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।